खाउफाट बैंककमा सबै सुविधा भए पनि भाषाको समस्या थियो। थाईहरू न अङ्ग्रेजी राम्ररी बुझ्थे न हामी थाई भाषा नै बुझ्थ्यौँ। भाषाकै कारण अप्ठ्यारो पर्ला भनेर खासै सोचेको थिइनँ, तर प्रत्येक दिन भाषाकै कारण केही न केही अप्ठ्यारो परिरह्यो। हामी बसेको होस्टेलको भुइँतलाको क्यान्टिनमा बेला बेलामा खाजा खान पुग्थ्यौँ। एक दिन क्यान्टिनमा चिटिक्क परेको लुगा लगाएर बसेकी एउटा महिलाले मैले हातले इसारा गर्दै हेलो प्लिज गिभ मी अस 2 प्लेट फ्राइड राइस ओके भन्दा ओके ओके भनेर भित्र गइन्। कतिखेर फ्राइड राइस आउला भनेर झन्डै 20-25 मिनट कुरिरह्यौँ। ती महिलाले दुईटा प्लेटमा एक एक डल्लो भात, त्यसमाथि एउटा एउटा अन्डा फ्यात्त राखेर ल्याइदिन्। फ्राइड राइस भनेको कुरै बुझिनछिन् भन्दै जे ल्याइदिन् त्यही खायौँ। अर्को दिन त्यही क्यान्टिनमा मैले मेनुमा औँलाले देखाएर फ्राइड राइस नै मगाएँ। मेनु हेरेर ओके ओके भन्दै खुसी हुँदै साउनी भित्र गइन्। त्यति बेला पनि अघिल्लो दिन जस्तै त्यही एक एक डल्लो भातमाथि एउटा एउटा अन्डा फ्यात्त राखेर ल्याइन्। ओहो, उनीहरूकै मेनुमा देखाएर मगाउँदा नि उस्तै खाना ल्याइदिएन् भन्दै खाइयो। यस्तो समस्या बारम्बार भोगेपछि छोरा यमनले अङ्ग्रेजीमा बोलेको थाई भाषामा उल्था गरिदिने सफ्टवेयर आइप्याडमा डाउनलोड गरे। त्यस दिन यमनले दङ्ग पर्दै भने, आज म अरू खानेकुरा मगाउँदिनँ, त्यही चिकन फ्राइड राइस नै मगाएर खान्छु। क्यान्टिनकी तिनै साउनी अर्डर लिन आइन्। साउनी आएपछि यमनले आइप्याडको छेउमा मुख लगेर चिकन फ्राइड राइस भनेर बोले। आइप्याडबाट थाई भाषामा अनुवाद भएर खाउ पाट काई हो कि के हो भन्ने आवाज आयो। अरू बेला झैँ साउनीले हाँस्दै ओके ओके भन्दै भित्र गइन्। आइप्याडमा डाउनलोड भएको अनुवाद गर्ने सफ्टवेयरले काम सुरु गर्न थालेको खुसीमा दङ्ग पर्दै यमनले भने, ड्याडी, अब थाई नागरिकसँग कुरा गर्दा सजिलो हुने भयो। आफूले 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 जे भन्नुपर्ने हो अङ्ग्रेजीमा बोलिदियो, आइप्याडले थाई भाषामा ठ्याक्कै बोलिदिन्छ। समस्या नै खतम। अब हस्पिटलमा डाक्टरसँग कुरा गर्दा पनि यही आइप्याड लिएर जान्छु। एकैछिनपछि साउनी भित्रबाट हाँस्दै आइन्। टेबलमा काँटा चम्चा ल्याएर राखिदिन् र फेरि भित्र गइन्। फेरि एकछिनपछि मुसु मुसु हाँस्दै दङ्ग पर्दै प्लेट ल्याएर हाम्रो अगाडि ढ्याक्क राखिदिन्। चिकन फ्राइड राइस खाने कल्पना गरेर ढुक्क भएका यमनले वाल्ल परेर प्लेटमा हेरिरहे। प्लेटमा त त्यही एक डल्लो भातमाथि एउटा अन्डा फ्यात्त राखिएको थियो। हेस हत्तेरी भन्दै त्यो पल्ट पनि मन नलगाई त्यही डल्लो भात र अन्डा निल्नु पर्यो। पसलेहरू त अङ्ग्रेजी बुझ्दैनन्। अस्पतालका डाक्टर र नर्स पनि उस्तै। खालि थाई भाषा मात्र बोल्न खोज्छन्। के भनेको बुझ्नै मुस्किल। अस्पतालका नामी नामी डाक्टर पनि उस्तै। यस नो ओके र अङ्ग्रेजी अङ्क बाहेक केही बोल्दैनन्। एकजनाले भन्दै थिए, थाइल्यान्डको स्वास्थ्य उपचारको क्षेत्रमा बेसकन प्रगति गर्नुको एउटा कारण यहाँका डाक्टरले आफ्नो भाषा बाहेक अङ्ग्रेजी नजान्नु पनि हो। किनभने अङ्ग्रेजी बोल्न जान्ने राम्रा राम्रा डाक्टरको त संसारभरि माग छ। यहाँका डाक्टरले अङ्ग्रेजी बोल्न जानेका भए उनीहरू कोही अमेरिका, कोही बेलायत, कोही अस्ट्रेलिया पुगिसकेका हुन्थे। अङ्ग्रेजी नजानेका कारण कतै जान मिलेन, जसले गर्दा सबैले आफ्नै देशमा बसेर काम गरे। त्यो कुरामा सत्यता त होला, तर आफूलाई चाहिँ उद्धम गाह्रो। पहाड जस्तो आत्मबल। यशोदाको रेक्टमको अपरेसन गरेको भोलिपल्ट रुम भिजिट गर्ने क्रममा सर्जन डाक्टर भिटुनले हामीलाई बुझाउँदै भने, मैले रेक्टमको अपरेसन गर्दा क्यान्सर भएको भागलाई राम्रोसँग काटेर निकालिदिएको छु। अब त्यहाँ क्यान्सर फेरि दोहोरिँदैन। बिरामीलाई धेरै बेरसम्म बेहोस गरेर राख्न मिल्दैन, त्यसैले रेक्टम काटे लगत्तै लिभरमा सरेको क्यान्सर हटाउन लिभर काट्न मिल्दैन थियो। लिभरमा देखिएको क्यान्सर हटाउन 6 महिनासम्म 12 पटक किमोथेरापी लिनुपर्छ। त्यति गर्दा पनि क्यान्सरको सङ्क्रमण हटेन भने एकपटक बैंकक आउनुहोस्, अनि म क्यान्सर सङ्क्रमित लिभरको भाग काटिदिउँला। तर एउटा कुरा याद गर्नु, किमोथेरापीले शरीरलाई एकदमै गलाउँछ। रगतमा प्लेटलेट्स पनि निकै कम हुन्छ, जसले गर्दा रोगसँग लड्न सक्ने क्षमता एकदमै कमजोर हुन्छ। त्यसैले रुगाखोकी या अरू कुनै सरुवा रोग लागेका व्यक्तिहरूलाई नजिक आउन नदिनु। धुलो धुवाँ जस्तो प्रदूषणबाट पनि बच्नु। डाक्टरले यस्तो कुरा सुनाइरहँदा मैले काठमाडौँको धुलो धुवाँ जन्य प्रदूषण सम्झिरहेको थिएँ। बैंककमै रहँदा मैले धोबीधाराको घर जाने बाटोको ठाउँ ठाउँमा ढल राख्न ठुल्ठुला खाडल खनिराखेको छ भनेर खबर पाएको थिएँ। आफ्नै घर जाँदा पनि धुलो धुवाँको सामना गर्नु पर्ला र यशोदाको स्वास्थ्यमा असर पर्ला भनेर मैले बसाइ सर्ने विकल्प सोचिसकेको थिएँ। लगनखेलका सूरज जोशीले त्यस्तो समस्याबाट बच्ने हो भने ललितपुर सुनाकोटी स्थित भ्याली होम्स कोलोनीमा सर्नुहोस् भनेर सल्लाह दिए। केही वर्ष अघि नै मैले भ्याली होम्समा बन्दै गरेको घर किन्न केही किस्ता रकम बुझाइसकेको थिएँ। तर बैंककबाट फर्किने बेलासम्म पनि उक्त घर बस्न लायक बनिसकेको थिएन। संरचना बने पनि बस्न तयार पार्न थुप्रै काम गर्नै बाँकी थियो। मेरो यो समस्या बुझेर सुरजले घरको फर्निसिङदेखि लिएर बाँकी सबै काम मेरो हो भनेर जिम्मा लिइदिए।
17 साउन 2069 दिन छोरी सराना बैङ्ककबाट अमेरिका फर्किइन्। यशोदा र म पनि त्यही दिन काठमाडौँ फर्कियौँ। विमानस्थलमा हामीलाई लिन हरिवंश, रमिला र बहिनी साधना आएका थिए। उनीहरू लिन आएको देख्दा भावुकताले यशोदाका आँखा रसाए। विमानस्थलबाट वर्षौँदेखि बसिरहेको धोबीधारा स्थित घरमा नगई सोझै सुनाकोटे स्थित भ्याली होम्स कोलोनीमा गयौँ। म बस्ने भनिएको घरमा आवश्यक सरसामानको बन्दोबस्त भइसकेको रहेछ। आमा, भाइ बहिनीहरू र महसञ्चार परिवार नरेन्द्र कंसकार, गणेश कँडेल, सिङ्गे लामा, प्रदीप भट्टराई, गौरीशङ्कर धुजु लगायत थुप्रै शुभेच्छुक र आफन्त उपस्थित भइसकेका रहेछन्। सुरजका कान्छा भाइ सुदर्शन जोशीले घरभरि दिउँसै बत्ती बालेर उज्यालोमाथि उज्यालो थपिदिएका रहेछन्। कोलोनीभित्रको एकदम व्यवस्थित, उज्यालो र राम्रो घरमा सर्दा आफ्नो मन पनि 5-6% भए पनि उज्यालै भयो। तर यशोदाको उपचारको क्रम अझै पुरा नभएकोले बाँकी 95% मन मधुरो र दिपदिपाउँदो नै थियो। बैङ्ककमा अपरेसन गरेको 6 महिना पुगेपछि कुपन्डोल स्थित सर्वाङ्ग अस्पतालका डाक्टर सुदीप श्रेष्ठको रेखदेखमा 6 महिनासम्म किमोथेरापी लिइयो। पहिलो पटकको 6 महिना लामो उक्त किमोथेरापी लिँदाको समय यशोदाको निम्ति अति नै कष्टकर समय थियो। उक्त अवधिमा डाक्टर सुदीप, डाक्टर सचिन शाक्य तथा अन्य सिस्टरहरूले धेरै नै सहयोग गरे। बैङ्ककबाट फर्केकै दिनदेखि दिनहुँ जसो धेरै शुभचिन्तक यशोदालाई भेट्न घरमै आए। भेट्न आएका सबै जसोले यशोदाको मन बलियो बनाउन भन्थे। केही चिन्ता लिनु पर्दैन, ठिक हुन्छ, राम्रो हुन्छ। हाम्रा आफ्नै एकजना मान्छेलाई पनि तपाईँले जस्तै भएको थियो। उहाँ अहिले निको भएर पनि अफिस जान थालिसक्नु भएको छ। भेट्न आउने अनेकले अनेक सन्दर्भ र घटना सुनाएर यशोदालाई मन बलियो बनाउन सुझाव दिन्थे। त्यसै गरी वीरगञ्जबाट क्यान्सर रोग लागेका बाबुको उपचारको निम्ति सर्वाङ्ग अस्पताल आएका एकजनाले ढुक्क भए जसरी सुनाए, मेरा बालाई क्यान्सर भएको 18 वर्ष भइसक्यो। बेला बेलामा किमोथेरापी दिन हस्पिटल ल्याउँछौँ। 2-3 दिन थेरापी लिनुहुन्छ। डाक्टरले भने बमोजिमको औषधि खानुहुन्छ, हिँड्नुहुन्छ। मलाई त यो क्यान्सर भनेको रुगाखोकी जस्तै सामान्य लागिसक्यो। यस्ता कुरा सुन्दा यशोदाको आत्मबल अझ बलियो हुन्थ्यो। एक दिन हाम्रै जितपुर फेदीतिरकै जीवनाथ जमकट्टेलजी सुनाकोठीमा हाम्रो घर खोज्दै भेट्न आएका थिए। घरभित्र छिर्दै भने, मैले तपाईँकी जहानलाई क्यान्सर भयो भन्ने कुरा पत्र पत्रिकाहरूमा पढेर थाहा पाएँ। त्यसैले उहाँलाई एकपल्ट हौसला दिनु पर्यो भनेर तपाईँको घर पत्ता लगाएर आएको। जीवनाथजीको आत्मीयता देखेर मलाई औधी खुसी लाग्यो। कतिपय मानिस अति नै सहयोगी स्वभावका हुन्छन्। मैले यशोदालाई बैठक कोठामा बोलाएँ र उनीसँग चिनापर्ची गराइदिएँ। जीवनाथले ढुक्क हुँदै यशोदालाई सम्झाउन थाले, हेर्नुहोस्, यो क्यान्सर रोग लाग्यो भनेर केही डराउनु पर्दैन। नयाँ नयाँ औषधि र प्रविधि आइसकेका छन् र आउँदैछन् पनि। के को डर? मलाई पनि तपाईँले जस्तै रेक्टममा क्यान्सर भएको 2047 सालमा पत्ता लागेको थियो। तपाईँहरू त अझ बैङ्कक गएर अपरेसन गराएर आउनुभयो। मेरो त यही नेपालकै वीर अस्पतालमा डाक्टर ध्रुव मुडबरीले अपरेसन गरिदिनु भएको थियो। अहिले 23 वर्ष भयो। लौ हेर्नुहोस् त मलाई, सब ठिक छ। तपाईँलाई पनि सब ठिक हुन्छ, केही चिन्ता लिनु पर्दैन। त्यसैले तपाईँलाई पनि हौसला मिलोस् भनेर घरसम्म भेट्न आएको। जीवनाथका कुरा साँच्चै घतलाग्दो थिए। उनले आफ्नो अनुभव सुनाउँदै भने, तपाईँलाई पनि सुगर रहेछ, मलाई पनि सुगर छ। अब हामी सबै तत्त्व मिलाएर ब्यालेन्स डाइट खान ध्यान पुर्याउन सक्दैनौँ। के खाने के नखाने हुन्छ। दाल भात तरकारी अचारमा सबै तत्त्व पुगेको हुन्छ। त्यसैले म त बरु थोरै थोरै खान्छु। दाल भात तरकारी अचार नै दिनको 3 पल्ट खाइदिन्छु। तपाईँ पनि के खाउँ के नखाउँ भनेर अल्मलिनु पर्दैन। 3 पल्ट भातै खाइदिनुहोस्। धेरै खानु पो हुँदैन, थोरै थोरै खान त भइहाल्छ नि, केही फरक पर्दैन। त्यसैले क्यान्सर लाग्यो भनेर केही चिन्ता लिनु पर्दैन, निको हुन्छ, तपाईँलाई राम्रो हुन्छ। हेर्नुहोस्, जसले तपाईँलाई क्यान्सर निको हुँदैन भन्छ त्यसको गालामा 1 झापड दिएर पठाइदिनुहोस्। यस्तै यस्तै अनुभवले भरिएका र आत्मविश्वासी कुरा सुनाएर उनले हँसाए। जीवनाथका कुरा सुनेर यशोदाको अनुहार पनि उज्यालो भयो। उनको आत्मबल अझै बढ्यो। भेटघाटका क्रममा सयौं शुभचिन्तक आए। सबैले यशोदाको आत्मबल बलियो बनाइदिएर गए। केवल एकजनाले मात्र यशोदाको मन खिस्रिक्क बनाइदिइन्। एकजना उपबुज्रुक महिलाले भनिन्, हेर यशोदा, केही पिर नगर्नु, एक दिन सबैले मर्नु परिहाल्छ। अब तिम्रा छोराछोरी ठुल्ठुला भइसके, नाति नातिनीको मुख पनि देखिहाल्यौ क्यारे। अब अरू के चाहियो तिमीलाई? मरेर लानु केही छैन, सबै छाडेरै जाने हो, केही पिर नगर। ती महिलाले यस्तै अन्टसन्ट कुरा प्यार बोलेर के भनिन्। उनको कुराले बलियो हुँदै गएको यशोदाको आत्मविश्वासलाई खङ्ग्राङ खुङ्रुङ बनाइदियो। यस्तो कुराले 3-4 दिनसम्म यशोदाको मन खस्किरह्यो।
ती महिलाका कुरा सुन्नुभन्दा केही दिन अघि मात्र यशोदाले डाक्टर सुदीप श्रेष्ठले क्यान्सरका रोगीले ध्यान दिनुपर्ने विषय समेटेर लेखेको सानो पुस्तिका पढेकी थिइन्। उक्त पुस्तिकामा बिरामीलाई विभिन्न खाले मान्छे भेट्न आउँछन्। उनीहरूले गरेका राम्रा राम्रा कुराहरूलाई मनमा लिनु र नकारात्मक कुराहरूलाई वास्ता नगर्नु जस्ता कुरा पनि लेखिएका थिए। यस्तै यस्तै कुराबाट यशोदाले आफ्नो आत्मबललाई डगमगाउनबाट बचाइराखिन्। एकपटक अचानक भेट भएका डाक्टर चित्रलाल भट्टचन्दले यशोदाको स्वास्थ्यबारे चासो राख्दै सोधे, कस्तो छ भाउजूलाई? मैले भने, ठिकै छ भन्नु पर्यो अब। उनले फेरि सोधे, आत्मबल चाहिँ कस्तो छ भाउजूको? मैले यशोदाको आत्मबल एकदम बलियो छ डाक्टर साहेब भनेर बताएँ। जहिले पनि यशोदा मैले बढीभन्दा बढी बाँच्नुपर्छ, मलाई निको हुन्छ, मैले जसरी भए पनि निको पार्नुपर्छ, म निको हुन सक्छु भन्छन्। मेरो उत्तर सुनेर डाक्टर भट्टचन्दले भने, उसो भए ठिक हुन्छ। हेर्नुहोस् यो आत्मविश्वास र क्यान्सरको के सम्बन्ध हो म भन्न सक्दिनँ, तर मैले देखेको छु कि जसको आत्मविश्वास बलियो छ उनीहरू राम्रोसँग सर्भाइभ भइरहेका छन्। जसको आत्मविश्वास कमजोर छ उनीहरू चाहिँ डिप्रेसनबाटै जान्छन्। डाक्टरले भनेको यही कुरा मैले यशोदालाई पनि सुनाएँ। उनी यो कुरासँग पूर्ण सहमत हुँदै खुसी भएर भनिन्, उसो भए मलाई पक्कै ठिक हुन्छ। क्यान्सरसँगको लडाईँ। कुपन्डुल स्थित सर्वाङ्ग अस्पतालमा 6 महिना लामो किमोथेरापी सकेको 1 महिनापछि यशोदा, म र मेरो सहयोगी शुक्रमान तामाङ दिल्लीको रोहिणी मार्ग स्थित राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा पेट स्क्यान र कोलोस्टोमी क्लोज गर्नको लागि गयौँ। दिल्ली जानु 3-4 दिन अघि नेपाल क्यान्सर सोसाइटीका अध्यक्ष दिवाकर राज कर्णेकरलाई फोन गरेर दिल्लीमा मलाई सहयोग गरिदिने कोही छ भनेर सोधेको थिएँ। उनले भक्तपुर क्यान्सर अस्पतालबाट दिल्लीको राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा क्यान्सर सम्बन्धी स्पेसलाइज कोर्स गर्न गएका डाक्टर रोशन प्रजापतिको सम्पर्क नम्बर दिए। मैले फोन गरेर डाक्टर प्रजापतिलाई आफू आउन लागेको बारे बताएँ। उनले आफू बस्दै गरेको होटेलमा एउटा कोठा बुक गरिदिएका रहेछन्। हामी त्यहीँ गएर बस्यौँ। त्यस होटलबाट अस्पताल केही मिनटको पैदल दूरीमा थियो। भोलिपल्ट बिहानै हामी अस्पताल पुग्यौँ। अस्पताल परिसरमा नेपाली बिरामीको भिड देखेर एकैछिन त छक्कै पर्यौँ। यता हेरे पनि नेपाली, उता हेरे पनि नेपाली, बाहिर हेरे पनि नेपाली, भित्र हेरे पनि नेपाली। एकछिन त नेपालमै छौँ कि जस्तो पनि लाग्यो। कति नेपाली क्यान्सरबाट पीडित रहेछन्। राजीव गान्धी अस्पतालमा ए ब्लक, बी ब्लक, सी ब्लक नामका 3वटा ठुल्ठुला भवन छन्, जसमध्ये सी ब्लक अर्थात् तेस्रो ठुलो भवन त नेपालबाट आएका बिरामीले तिरेको पैसाले मात्र निर्माण गरिएको हो पनि भन्दा रहेछन्। उक्त कुरा हुन पनि सक्छ, किनकि अस्पतालमा नेपाली बिरामीको त्यत्रो घुइँचो छ। डाक्टर रोशनले राजीव गान्धी अस्पतालका सर्जन डाक्टर शिवेन्द्र सिंहसँग चिनापर्ची गराइदिए। पेट स्क्यान र अरू आवश्यक स्वास्थ्य जाँचपछि थाहा भयो यशोदाको कलेजोमा पहिलो देखिएको क्यान्सरको दाग भेटिएन। सङ्क्रमण शरीरको एक भागबाट अर्को भागमा सरिरहने सम्भावना हुनाले मैले डाक्टर शिवेन्द्रलाई पहिले क्यान्सर देखिएको तर अहिले नदेखिएको कलेजोको भाग काटेर फ्याँक्न हुन्छ कि हुँदैन भनेर सोधेँ। मेरो उद्देश्य काटेर फ्याँक्न सके उक्त भागमा क्यान्सरको सङ्क्रमण फेरि देखिँदैन कि भन्ने थियो। मेरो कुरामा डाक्टरले सहमति जनाए। रेक्टम काटेर फ्याँकेको ठाउँ निको भएपछि डाक्टरले कोलेस्टोमी क्लोज गरिदिए। त्यस लगत्तै शल्यक्रिया मार्फत कलेजोको भाग काटेर फ्याँकिदिए। शल्यक्रिया हुँदै गर्दा अपरेसन थिएटरको ढोकामा उभिएर डाक्टर शिवेन्द्रले भने, पेट स्क्यान गर्दा लिभरमा क्यान्सर 0 देखिएको थियो, तर त्यही ठाउँमा बाहिर छालामा अल्ट्रासाउन्ड गरे जस्तै भित्र लिभरमै छुवाएर अल्ट्रासाउन्ड गरेर हेर्दा 0.5 साइजको क्यान्सर देखियो। त्यसैले लिभर काटेको राम्रै भयो। उक्त शल्यक्रिया सकेर काठमाडौँ फर्किएको 6 महिनापछि फेरि थप स्वास्थ्य जाँचको निम्ति दिल्ली पुग्यौँ। पहिला उपचार गरेको राजीव गान्धी अस्पतालमा पेट स्क्यान गर्न केही दिन कुर्नुपर्ने देखेपछि हामी दिल्लीकै फोर्टिज अस्पताल पुग्यौँ। फोर्टिज अस्पतालमा पेट स्क्यान गरेपछिको रिपोर्ट ल्याएर राजीव गान्धी अस्पतालका डाक्टर शिवेन्द्रलाई देखायौँ। रिपोर्ट हेरेपछि उनको बडी ल्याङ्ग्वेज अलि फरक देखियो। 6 महिना अघि कलेजोको जुन भागनिर काटिएको थियो ठिक त्यसै ठाउँमा पहिले देखिए भन्दा ठुलो आकारमा क्यान्सरको दाग देखियो। डाक्टरले भनेअनुसार फेरि दोस्रो पल्ट शल्यक्रिया गरेर कलेजोमा क्यान्सरको दाग देखिएको भाग काटेर फालियो। दोस्रो शल्यक्रियापछि पनि फेरि 6 महिनाभर 12 पटक किमोथेरापी लिनुपर्ने थियो। 2 हप्ता राजीव गान्धी अस्पतालमा बिताएर काठमाडौँ फर्किएपछि किमोथेरापीको काम सुरु भयो। दिल्ली स्थित बीएल कपुर अस्पताल र काठमाडौँको बीएनबी अस्पताल मिलेर काठमाडौँमा क्यान्सर सेन्टर स्थापना गरेका रहेछन्। त्यही सेन्टरमा यशोदाको 6 महिना लामो किमोथेरापीको क्रम सुरु भयो।
बैङ्ककमा उपचारका क्रममा रहँदा श्रीराज अस्पताल परिसरमा किमोथेरापी लिइरहेका क्यान्सरका बिरामी टाउकाको कपाल पुरै झरेको कारण कोही स्कार्फ बाँधेर त कोही मुडुलै हिँडिरहेका देखेको थिएँ। त्यो देख्दा किमोथेरापीपछि यशोदाको पनि कपाल त्यस्तै भएर झर्ने हो कि भन्ने लागिरहेको थियो। श्रीराज अस्पतालका डाक्टर भिचेनलाई मैले डाक्टर साहेब, यशोदाको सेतो कपाल सबै झरेर कालो कपाल मात्र बाँकी भइदिए नि हुन्थ्यो अघि भन्दै ठट्टा गरेको थिएँ। मेरो कुरा सुनेर डाक्टरले हाँस्दै त्यस्तो त होइन, कपाल झर्छ नै, तर कालो कपाल जति पुरै झर्छ र जरा मरिसकेको हुनाले सेतो कपाल भने झर्दैन भनेका थिए। नभन्दै त्यस्तै भयो। यशोदाको टाउकोको कालो कपाल जति सबै झरेर गयो, सेता कपाल जति झरेन। जसले गर्दा किमोथेरापी सकेको 1 महिनापछि उनी सेतो कपालमा कालो रङ लगाएर बुढेसकालमा फेरि तरुणी भएर हिँड्न पाइन्। निरन्तरको उपचारबाट विश्राम पाएपछि यशोदाको अनुहार बिस्तारै उज्यालिँदै आयो। त्यति नै बेला उनी र म बनेपाको साँगा डाँडामा उभिएको अग्लो महादेव मूर्ति हेर्न र वरिपरिका ठाउँ घुम्न गयौँ। आमा घर, मामा घर, हरिवंशको घर र अनेक ठाउँमा हामी बुढाबुढी डुल्न निस्क्यौँ। त्यसको केही समयपछि यशोदालाई बुहारीको जिम्मा लगाएर महत टिमसँग कार्यक्रम देखाउनका निम्ति 3 महिना लामो अमेरिका र क्यानाडा भ्रमणमा निस्किएँ। 2071 असोजको पहिलो साताबाट सुरु भएको उक्त भ्रमणमा मसँगै यमन, हरिवंश र रमिला, छोरा मोहित, किरण केसी, शिवहरि पौड्याल, वसुन्धरा भूषाल र गौरीशङ्कर धुजु पनि थिए। उक्त भ्रमणमा अमेरिकाका 28 र क्यानाडाका 6वटा राज्यमा विभिन्न प्रहसन प्रस्तुत गरियो। अमेरिकाबाट फर्किएपछि यशोदालाई स्वस्थ देखेर मनमा आनन्द लागिरहेको थियो। तर 1 महिनापछि नै एक दिन यशोदाको घाँटी हल्का फुलेको हो कि जस्तो लाग्यो। मोडेल अस्पतालको सञ्चालक समितिको बैठक सकेर फर्किँदै गर्दा डाक्टर सरोज धिताललाई मैले यशोदाको घाँटी हल्का सुन्निएको कुरा सुनाएँ। उनले यस्तो समस्या थाइराइडको कारण हुन सक्छ भन्ने अनुमान गर्दै एकपल्ट अल्ट्रासाउन्ड गरेर हेर्न र अल्ट्रासाउन्डमा केही नदेखि एकपल्ट बायोप्सी नै गरेर हेर्न पनि सल्लाह दिए। भोलिपल्टै मैले मोडेल अस्पतालमा लगेर यशोदाको घाँटीको अल्ट्रासाउन्ड र बायोप्सी जाँच गराएर हेर्दा घाँटीमा पनि क्यान्सर देखियो। यशोदालाई सन्चो भएको खुसीमा आनन्द मानेर रमाइरहेको मेरो मन एकैछिनमा अँध्यारो भयो। भोलिपल्टै हामी फेरि डाक्टर रामकण्ठ मकाजुलाई सम्पर्क गरेर धुलीखेल अस्पताल पुग्यौँ। डाक्टर मकाजुकै सल्लाहमा सिटी स्क्यान गरेर हेर्दा थाहा भयो घाँटी र फोक्सोमा पनि क्यान्सर भइसकेको रहेछ। 3 वर्ष अघि बैङ्ककको श्रीराज अस्पतालमा पेट स्क्यान गर्दा पनि फोक्सोमा दाग देखिएकै थियो। तर त्यति बेला डाक्टरहरूले उक्त दागलाई क्यान्सर होइन भनेका थिए। दिल्ली स्थित राजीव गान्धी अस्पताल र फोर्टिज हस्पिटलमा फरक फरक समयमा गरिएको पेट स्क्यानमा पनि फोक्सोमा दाग देखिएको थियो। ती दुवै अस्पतालका डाक्टरले पनि उक्त दागलाई क्यान्सर होइन नै भनेका थिए। तर धुलीखेल अस्पतालका डाक्टरले उक्त दाग क्यान्सर नै हो भनेर ठोकुवा गरे। त्यसपछि म यशोदालाई लिएर उपचारको निम्ति दिल्लीको बीएल कपुर अस्पताल पुगेँ। उक्त अस्पतालले पनि घाँटी र फोक्सो दुवै ठाउँमा क्यान्सर नै भएको ठहर गर्दै दाग देखिएको भाग शल्यक्रिया मार्फत काटेर फाल्न सकिने बतायो। 2071 फागुनको पहिलो साता दक्षिण कोरियाका 2 सहरमा पुगेर कार्यक्रम देखाएर उतैबाट हङकङ र मकाउमा गएर कार्यक्रम देखाउन जानुपर्ने कार्यक्रम तय भइसकेको थियो। त्यसैले दिल्लीमै शल्यक्रिया गर्ने समय पर्याप्त भएन। कोरिया, हङकङ र मकाउको कार्यक्रमका लागि महिनौँ अगाडिदेखि हल बुक गरिवरी टिकट समेत बिक्री भइसकेको हुनाले ती कार्यक्रमलाई पछि सार्न पनि नमिल्ने, रद्द गर्न पनि नमिल्ने, मेरो सट्टा अरू कुनै कलाकारलाई पठाउन पनि नमिल्ने, फोक्सो र घाँटीको शल्यक्रिया 2-3 हप्ता पछि सार्न पनि नमिल्ने बडो अप्ठ्यारो अवस्थामा थिएँ म। त्यसैले डाक्टरहरूको सल्लाहमा दिल्लीको सट्टा काठमाडौँकै बीएनबी अस्पतालमा शल्यक्रिया गर्ने निर्णय गरेँ। फोक्सोको अपरेसन गर्दा करङको बीच भाग चिरेर त्यहाँको हड्डी फट्याएर त्यही बीचबाट उपकरणहरू छिराएर फोक्सोको क्यान्सर भएको भाग काटेर निकाल्नुपर्ने। त्यस लगत्तै घाँटीको अपरेसन पनि गर्नुपर्ने। त्यस्तै बिरामी श्रीमतीलाई छोडेर आफू विदेश पनि जानै पर्ने। छोरा यमन र बुहारी रिङ्कु त अमेरिका छोडेर नेपालमा आमा स्याहार्न आएका छँदै थिए। तैपनि मेरो अनुपस्थिति बिरामीलाई खट्किन सक्थ्यो र दुःख लाग्न सक्थ्यो। यो सबै परिस्थितिबारे अमेरिकामा रहेकी छोरी जानकार थिइन्। त्यति टाढाबाट आउने दुःख गर्नु पर्दैन, गाह्रो हुन्छ भनेर मैले सम्झाइरहेको थिएँ। तैपनि म कसैको कुरा सुन्दिनँ। मैले नेपाल आउने टिकट लिइसकेँ। म मम्मीको अपरेसनको 1 दिन अघि आइपुग्छु। ड्याडीको अनुपस्थितिमा दाइ भाउजूको साथमा म पनि सँगै भएँ भने मम्मीको मन अलिकति हल्का हुन्छ भनेर अपरेसनको 1 दिन अगाडि छोरी आएरै छाडिन्। 4 फागुन 2071 का दिन बीएनबी अस्पतालमा यशोदाको फोक्सो र घाँटीको अपरेसन सम्पन्न भयो। त्यसैको भोलिपल्ट बिहानै लगेज र ह्यान्ड क्यारी नै बोकेर म अस्पताल पुगेँ। आइसियु कक्षमा शरीरका ठाउँ ठाउँमा विभिन्न पाइप र तार जडान गरेर सुतिरहेकी यशोदाको छेउ पुगेर उनका हात सुस्तरी समातेर धेरै बेर बसिरहेँ। अस्पतालबाट सोझै विमानस्थल गएर कोरियाको लागि उडेँ।
कोरियाको सोल स्थित रङ्गमञ्चमा कार्यक्रम गरिरहँदा आइसियुमा छाडेर आएकी यशोदाको अनुहार र उनको पीडादायी अवस्थाको दृश्य छिनछिनमा सम्झना भइरह्यो। नेवार बहादुर बाहुन बहादुर नामक प्रहसन देखाइरहँदा दर्शक मजाले हाँसिरहेका थिए। प्रहसनको मध्यतिर एक ठाउँमा मलाई लाग्यो, हरिवंशले बोलेपछि मात्रै मैले बोल्ने पालो आउँछ। म धेरै बेरसम्म हरिवंशको संवाद कोरिरहेको थिएँ, तर हरिवंश भने केही नबोली मलाई हेरिरहे। मैले ठाने हरिवंशले डायलग बिर्सेछन् क्यारे। एकैछिनमा नै म झसङ्ग परेँ। बोल्ने पालो त हरिको होइन, मेरै पो रहेछ। रङ्गमञ्चमा प्रहसन देखाइरहँदा पनि मेरो ध्यान भने आइसियुमा छटपटाइरहेकी यशोदामै पुगिरहेको थियो। फोक्सो र घाँटीको शल्यक्रियाको 1 वर्षपछि ललितपुरको हरिसिद्धिमा रहेको नेपाल क्यान्सर अस्पतालमा सिटी स्क्यान गरेर हेर्दा यशोदाको फोक्सोमा फेरि 16-17वटा क्यान्सरका ससाना छिटा जस्ता थोप्ला देखिए। मैले फेरि लामो सास तानेर सुस्केर हालेँ। बिएनपी अस्पतालमा कार्यरत डाक्टर पङ्कज कुमार बर्मनले यशोदाको पछिल्लो समयको उपचार गर्दै आएको हुनाले मैले यसबारे उनलाई नै बताएँ। उनले फेरि किमोथेरापी दिनुपर्ने सल्लाह दिँदै भने, पहिलो जस्तो साधारण किमो होइन, हाई डोजको टार्गेटेड किमो दिनुपर्छ। उक्त किमो बापतको शुल्क बुझ्दा म एकैछिन आत्तिएँ। त्यति बेला साहित्यकार जगदीश घिमिरे दाईले भनेको कुरा सम्झेँ। उनी क्यान्सर उपचारमा लाग्ने पैसाबारे कुरा गर्यो भने धाक लगाए जस्तो हुन्छ भन्थे। नभन्दै त्यस्तै हो रहेछ। महिनै पछि लाखौँ लाख खर्च भइरहने। मैले यो कुरा एउटा समारोहमा भेटिएका गीतकार यादव खरेल दाईलाई पनि सुनाएँ। के गर्नु दाई, डरलाग्दो खर्च लागिरहेछ। कहिलेकाहीँ त रातमा निन्द्रा नै लाग्दैन। यसो भन्दा यादव दाईले केही चिन्ता नगर, भगवानले हेर्छन् तिमीलाई। भगवान छन्, मलाई अचेल यस्ता कुरामा विश्वास लाग्छ भनेर मेरो मन बलियो बनाइदिए। मैले भने, हुन त हो दाई, पुराणहरूका अनुसार यो संसार कहिले देवताले सञ्चालन गर्छन् त कहिले राक्षसहरूले। सायद मैले बाँचेको समय चाहिँ राक्षसहरूले सञ्चालन गरेको बेलामा परे होला। मेरो कुरा सुनेर यादव दाईले अनुभवी स्वरमा त्यस्तो अवस्था अस्थायी हुन्छ, केही पिर गर्नु पर्दैन भनेर मलाई हौसला दिइरहे। यस्ता शब्दले केही हदसम्म भए पनि मन गल्नबाट बचाउँदो रहेछ। एकपल्ट गायिका आनी छोयाङ डोल्माले होटल द्वारिकाजमा आयोजना गरेको सानो डिनर कार्यक्रममा 2-4 जना साथीहरू तीजको व्रतको महत्त्वबारे कुरा गर्दै थिए। श्रीमानको आयु बढ्छ भन्ने जनविश्वासको आधारमा श्रीमतीहरूले पानीसम्म पनि नखाई तीजको व्रत बस्छन्। उनीहरूको कुरा सुनेर मैले भनेको थिएँ, म त श्रीमतीको आयु बढाउन 5 वर्षदेखि लगातार व्रत बस्दै आएको छु। मेरो कुरा सुनेर आनीले भनिन्, हो दाई, तपाईँ जस्तो श्रीमान पाइने हो भने कसैले पनि यहाँ आनी नै भन्नु पर्दैन।